नमस्कार, रेडियो कार्यक्रम समृद्ध सिलिचोङको 44औं श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्छु। म ध्यान कुलुङ। सिलिचोङ गाउँपालिकाको सहयोगमा सिलिचोङ मल्टिमिडियाले उत्पादन गरेको यो कार्यक्रम संखुवा सभाका 2वटा रेडियोहरूबाट प्रसारण हुँदै आएको छ। यो कार्यक्रम खादबर FM 105.8 मेगाहर्जबाट हरेक बुधबार साँझ 6:30 बजे प्रसारण हुने गर्दछ। त्यस्तै रेडियो संखुवा सभाबाट बिहिबार बिहान 7:30 बजे प्रसारण हुने गर्दछ। रेडियो बाहेक सिलिचोङ मल्टिमिडिया युट्युब च्यानलबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। सिलिचोङ गाउँपालिकालाई समृद्ध बनाउन भइरहेको प्रयास यो कार्यक्रममा प्रस्तुत गर्दै आएका छौं। गाउँपालिकाले गरेको कार्यहरूको मात्र चर्चा गर्दैनौं, स्थानीय नागरिकहरूको जनजीविकाका विषयवस्तु पनि यो कार्यक्रममा प्रस्तुत गर्दै आएका छौं। नागरिक, स्थानीय सरकार र सरकारवालाहरूलाई जोड्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन तथा प्रसारण गरिएको हो। यो कार्यक्रममा तपाईं श्रोता पनि सहभागी हुन सक्नुहुनेछ। गएको कार्यक्रममा नियमित स्तम्भहरूसँगै सिलिचोङ गाउँपालिकामा लघु उद्यम विकास कार्यक्रम सञ्चालनको अवस्थाको बारेमा तयार गरिएको रेडियो रिपोर्ट प्रस्तुत गरेका थियौं। त्यस्तै सिलिचोङ गाउँपालिकाको वडा नम्बर 2 र 3 मा बाँडिएको आधुनिक चुलो वितरणको बारेमा तयार पारिएको रेडियो सामग्री पनि प्रस्तुत गरेका थियौं। आजको कार्यक्रममा भने सिलिचोङ गाउँपालिकाका विद्यालयका छात्राहरूका लागि निशुल्क स्यानिटरी प्याड वितरण र यसको प्रभावकारिताको बारेमा तयार गरिएको रेडियो रिपोर्ट प्रस्तुत गर्नेछौं। त्यसैगरी सिलिचोङ गाउँपालिकाको समग्र विषयवस्तु समेटिएको एउटा गीत पनि प्रस्तुत गर्नेछौं। यसबाहेक नियमित स्तम्भहरू, साताको प्रश्न र उत्तर पनि राख्नेछौं। कार्यक्रम समृद्ध सिलिचोङमा सिलिचोङ गाउँपालिकाले सञ्चालन गर्ने कार्यक्रम तथा योजनाहरूसँग सम्बन्धित गतिविधिहरू समाचारको रूपमा प्रस्तुत गर्दै आएका छौं। त्यस्तै सिलिचोङ गाउँपालिकामा भए गरेका कार्यक्रमहरूको जानकारीहरू पनि यो स्तम्भमा प्रस्तुत गर्छौं। अब प्रस्तुत छ उक्त गतिविधिहरू समेटिएको सिलिचोङ साप्ताहिक गतिविधि सहकर्मी अंकिता घिमिरेबाट। मेवाहाङ भाषा पठन पाठन शुरू भएको दोस्रो शैक्षिक सत्रको लागि कक्षा 2 को पुस्तक लेखन कार्य सम्पन्न भएको छ। सिलिचोङ गाउँपालिकाको आर्थिक सहयोगमा धरान उपमहानगरपालिका 18 मा गत शुक्रबारदेखि शुरू भएको पुस्तक लेखन कार्य बिहिबार सम्पन्न भएको हो। एक साता सञ्चालन भएको पुस्तक लेखनको लागि 7 सदस्यीय विज्ञ टोलीले पुस्तक लेखन कार्य सम्पन्न गरेको किरात मेवाहाङ याखुम्माका सचिव नरेन्द्र कुमार मेवाहाङले जानकारी दिनुभयो। आगामी शैक्षिक सत्रको लागि गाउँपालिकामा सूचीकृत रोस्टरको संयोजक गणेश मेवाहाङ र दुर्गा किरण मेवाहाङ सह संयोजक रहनु भएको थियो। बालजित मेवाहाङ, सुभाष मेवाहाङ, सुमन मेवाहाङ, विनोद सिंहलेगा मेवाहाङ र विश्वर सिंह मेवाहाङ रोस्टरको सदस्य रहनु भएको थियो। रोस्टर टोलीसँगै भाषाविद पुर्खाहरूसँगै चित्रकार मणि मेवाहाङले पुस्तकको लागि चित्र संयोजन गर्नुभएको रोस्टर टोलीका सदस्य विश्वर सिंह मेवाहाङले जानकारी दिनुभयो। सिलिचोङ गाउँपालिकाले चालू आर्थिक वर्षमा कक्षा 2 को पुस्तक लेखन तथा प्रकाशनका लागि 5 लाख बजेट विनियोजन गरेको थियो। चालू शैक्षिक सत्रको पहिलो पटक शुरू भएको मेवाहाङ भाषाको स्थानीय पाठ्यक्रम सिलिचोङ गाउँपालिकाको 13 वटा विद्यालयहरूमा पठन पाठन शुरू भइसकेको छ। संखुवासभा, भोजपुर, इलाम, मोरङ, सुनसरी र काठमाडौँ उपत्यकामा 10,000 बढ़ी जनसंख्या रहेको याखुम्माको दावी रहे पनि भाषा आयोगले 4,800 जना र राष्ट्रिय जनगणना 2068 का अनुसार 3,100 जना मात्र रहेको जनाएको छ। आफ्नो जात मेवाहाङ नलेखाएको कारण कम संख्या देखिएकोले आगामी 2078 को राष्ट्रिय गणना पश्चात जनसंख्या बढ़ने विश्वास राखिएको छ। सिलिचोङ गाउँपालिका वडा नम्बर 3 स्थित सगरमाथा माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई निशुल्क झोला प्राप्त भएको छ। अमेरिकन हाइवे नामक अमेरिकन संस्थाको सहयोगमा प्लान फर नेपाल संस्थाले झोला उपलब्ध गराएको हो।
विद्यालयमा अध्ययनरत 422 जना विद्यार्थीहरूका लागि प्राप्त झोला बुधबार एक कार्यक्रमका बीच हस्तान्तरण गरिएको प्रधानाध्यापक नरबुङ मेभाङले जानकारी दिनुभयो। विद्यालयमा 1 देखि 12 कक्षासम्म अध्ययनरत विद्यार्थीहरूलाई वितरण गरिएको हो। झोला प्राप्त भएसँगै विद्यार्थीहरूले पुस्तक तथा स्टेशनरी सामग्री बोक्न सहज भएको प्रधानाध्यापक मेभाङको भनाइ छ। सिलिचोङ गाउँपालिका वडा नम्बर 2 बालामा निर्माण गरिएको बाला स्वास्थ्य चौकीको भवन हस्तान्तरण गरिएको छ। स्वास्थ्य भवन माघ महिनाभित्र नै सम्पन्न भएको हो। किरातेश्वर SAS अरूण वरूण जेवीले ठेक्का लिएर थालेको निर्माण योजना तोकिएको सम्पन्न मिति भन्दा 4 महिना अगाडि सम्पन्न गरिएको जेवीका निर्देशक मिगुर शेर्पाले जानकारी दिनुभयो। 2075 साल वैशाख 23 गते शुरू गरिएको भवन निर्माण योजनाको लागि भ्याट बाहेक 2,60,86,000 लागतमा सम्पन्न भएको हो। सघन शहरी तथा भवन निर्माण आयोजना धनकुटा मार्फत प्राप्त स्वास्थ्य चौकीको भवन सिलिचोङ गाउँपालिकाका अध्यक्ष रामबहादुर कुलुङ र 2 नम्बर वडा अध्यक्ष मोहन शमशेर कुलुङको रुहबरमा गएको माघ 29 गते बाला स्वास्थ्य चौकीलाई हस्तान्तरण गरिएको हो। गाउँको पुरानो भवन पहिरोले बगाएपछि टहरो बनाएर स्वास्थ्य कर्मीहरूले सेवा प्रवाह गर्दै आएका थिए। तामको स्थित सगरमाथा माध्यमिक विद्यालयमा नमूना विद्यालयमा हाम्रो कार्यभार विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सगरमाथा माध्यमिक विद्यालय नमूना विद्यालयको सूचीमा परेसँगै विद्यालयको चौतर्फी विकासको लागि अन्तर्क्रियात्मक कार्यक्रम गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष संयोगान्त कुलुङले जानकारी दिनुभयो। अन्तर्क्रिया कार्यक्रममा विद्यालय सेवा क्षेत्रभित्रका सरकारवालाहरू, जनप्रतिनिधिहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, शिक्षक तथा विद्यार्थीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमले विद्यालयको शैक्षिक तथा भौतिक विकासका लागि सहकार्य र समन्वय गर्नको लागि सम्बन्धित सरकारवालाहरूसँग सम्बन्ध विस्तार गर्नुपर्ने निचोड निकालेको विद्यालयका प्रधानाध्यापक नरबुङ मेवाहाङले बताउनुभयो। गत वर्ष घोषणा गरिएको नमूना विद्यालयको सूचीमा सगरमाथा माध्यमिक विद्यालय परेको हो। गाउँपालिकाको 37 विद्यालय मध्ये कक्षा 12 सम्म अध्ययन अध्यापन हुने एक मात्र विद्यालय हो। यो विद्यालयमा बाली विज्ञान सहितको कक्षाहरू सञ्चालन हुने गर्दछ। श्रोता, अहिले सुन्नुभयो सिलिचोङ साप्ताहिक गतिविधि। सरकारले छात्राहरूको मासिक स्राव हुँदा अत्यावश्यक सेनिटरी प्याड प्रत्येक विद्यालयमा निशुल्क वितरण गर्ने कार्यक्रम ल्याएको थियो। उक्त कार्यक्रम यस वर्षदेखि सिलिचोङ गाउँपालिकाले कार्यान्वयनमा ल्याएको छ। अघिल्लो वर्ष नै नीति तथा कार्यक्रममा समावेश गरेर बजेट समेत व्यवस्थापन गरे पनि कोरोना भाइरसको कारण लागू गर्न सकेको थिएन। यस वर्ष भने पठन पाठन सुरु भएसँगै रजस्वला हुने उमेर समूहका विद्यार्थी भएको प्रत्येक विद्यालयमा निशुल्क प्याड वितरण गरिसकिएको छ। विद्यालयलाई दिइएको निशुल्क प्याड कसरी व्यवस्थापन गरिएको छ र छात्राहरूले कसरी पाइरहेका छन्, यसको प्रभावकारिता कस्तो छ भन्ने विषयमा सहकर्मी खेवाहाङ मेवाहाङले एक रिपोर्ट तयार गर्नु भएको छ। अब प्रस्तुत छ उक्त रिपोर्ट। विद्यालयमा महिनावारी भएको बेला छात्राहरूलाई हुने समस्याको मध्यनजर गर्दै नेपाल सरकारले निशुल्क सेनिटरी प्याडको व्यवस्था गरेको छ। सरकारले ल्याएको उक्त व्यवस्थालाई सिलिचोङ गाउँपालिकाले पनि चालु आर्थिक वर्षबाट कार्यान्वयनमा ल्याएको छ। गाउँपालिकाको 37 विद्यालयहरूमध्ये 20 विद्यालयलाई निशुल्क सेनिटरी प्याड वितरण गरिएको गाउँपालिकाले जनाएको छ। कक्षा 8 देखि 12 सम्म अध्ययनरत छात्राहरूलाई लक्षित गरी सेनिटरी प्याड वितरण गरिएको गाउँपालिका शिक्षा शाखाले जनाएको छ। गाउँपालिकाले यस आर्थिक वर्षमा 4 लाख रुपैयाँ भन्दा बढी मूल्यको प्याड खरिद गरी वितरण गरेको हो। सेनिटरी प्याड वितरण हुन अघि प्याडको अभावमा महिनावारी भएपछि कक्षा छोडेर घर फर्कनु पर्थ्यो, तर अहिले विद्यालयमा नै प्याड पाएपछि पुरै कक्षा लिन पाएको छात्राहरू बताउँछन्। माहेश्वरी माध्यमिक विद्यालय याफुका छात्रा सोनाम मेवाहाङ। गाउँमा भने त्यति प्याडहरू पनि किन्नु पाइँदैन, त्यस्तै ठाउँहरूको प्रयोग गरिन्थ्यो। अहिले भने स्कुलमै बाँडिदिनुहुन्छ अनि सजिलो भइरहेछ। आधी पढाइ नभइकनै घर चाहिँ भागेर घर जानु पर्थ्यो। अहिले भने त्यस्तो भाग्नु नि पर्दैन, सजिलो छ।
विद्यालयमा निशुल्क प्याड वितरण गरिएपछि छात्रहरूको उपस्थितिमा नियमितता बढेको शिक्षकहरू बताउँछन्। विद्यालयमा प्याड वितरणका लागि महिला शिक्षकहरूलाई फोकल पर्सन तोकिएको र उक्त शिक्षकलाई विद्यार्थीहरूले सम्पर्क गर्ने गरेको बाला माध्यमिक विद्यालय बालका प्रधानाध्यापक इन्द्रबहादुर कुलुङले जानकारी दिनुभयो। महिला छात्राहरू जो छन् विद्यार्थी महिला विद्यार्थी छात्राहरूको उपस्थिति दर बढेको छ र अर्को कुरा चाहिँ उनीहरूले सुरक्षाको अनुभूति पनि महसुस गर्दा चाहिँ यो साइकोलोजिकल्ली पनि जस्तै मेरो मेन्सुरेसन साइकल हो म स्कुल जानु हुँदैन गइहाले पनि कहीँ कतै मेरो पिरियड भएको देखिने हो कि मेरो लात उत्रिने हो कि भन्ने डरबाट मुक्त हुने र यसले चाहिँ किसिमको सेक्युरिटी फिलिङ्स पनि दिँदो रहेछ भन्ने महसुस भएको छ। छात्राहरूको महिनावारीको अवस्थामा केही विद्यार्थीले प्याड माग्न अप्ठ्यारो मान्ने र फोकल पर्सन शिक्षकले पटक पटक प्याड बाँडिरहँदा अध्यापनमा असर पुग्ने भएकोले एउटै मितिमा सबैलाई प्याड वितरण गर्ने गरेको माहेश्वरी माध्यमिक विद्यालयका सेनिटरी प्याड वितरण तथा व्यवस्थापन फोकल पर्सन शिक्षक अन्जना मेवाहाङको भनाइ छ। मेरो आफ्नै अनुभव पनि होइन, अब त्यो मागिराख्दा अब मेरो पनि आफ्नो पनि अब क्लास ह्याम्पर हुने कि अब म उता पढिराख्छु यसो बर विद्यार्थीहरू आउँछ अनि अब त्यो बुझ्थेँ मैले उसले समस्या भएछ कि त्यस्तो हुँदा अनि पछिबाट चाहिँ मैले विद्यार्थीहरू पनि राखेर अरू सर्भिसबाट पनि अब त्यो सुझावहरू लिएर मैले चाहिँ प्रत्येक महिनाको 15 गते फिक्स गरेर चाहिँ अब केटाकेटी अब 1-2तिर के भने होइन अब कहीँ हामीलाई कसैले अब अन्तिममा हुने त्यसरी अब घरमा पनि अलिक अप्ठ्यारै जति बिहा भन्न सजिलो छ अब तर त्यति बिहा भरमा लागु गर्न अप्ठ्यारै हुन्छ। उनीहरू पनि घरमा अब लुकाएर अलिक सेपरेट राख्नु अब गाह्रो हुने के समस्या बतायो उनीहरूले 15ले चाहिँ ठिक गरौँ न। अब अगाडि हुनेले पनि अब अर्को महिनाको कभर गर्छ। अब यो 1-2 गते उनीहरूको भइसकेको छ भने अब अस्तिको 15मा थापेको उसले यो महिनाको 1-2 गतेले कभर गर्यो अनि 15मा थाप्छ उसले अर्को महिनाको 15ले कभर गर्छ। त्यसरी त्यो सल्लाह भएर प्रत्येक 15मा चाहिँ हामीले बाँडिन्छ। यहाँ सरकारको निशुल्क प्याड वितरण कार्यक्रमले सिलिचोङ जस्तो ग्रामीण क्षेत्रका विद्यार्थीहरूका लागि अत्यन्तै प्रभावकारी र उपयोगी बनेको पाइएको छ। विद्यालयमा नै प्याडको निशुल्क व्यवस्था भएपछि छात्रहरूको सिकाइ उपलब्धि वृद्धि हुने अपेक्षा लिइएको छ। विद्यार्थीहरूलाई प्रत्यक्ष सहयोग पुग्ने यस्ता रचनात्मक कार्यक्रमहरूको निरन्तरताका लागि सबै तहका सरकारको अग्रसरता आवश्यक छ। रेडियो कार्यक्रम समृद्ध सिलिचोङका लागि खेवाहाङ मेवाहाङको रिपोर्ट। श्रोता, अहिले तपाईँ सुनिरहनु भएको छ रेडियो कार्यक्रम समृद्ध सिलिचोङ। कार्यक्रममा अब अर्को स्तम्भ साताको प्रश्न राख्ने बेला भएको छ। यो नियमित स्तम्भमा हामीले एक प्रश्न सोध्दै आएका छौं। यो प्रश्नको जवाफ मिलाउनेहरू मध्ये गोला प्रथाबाट छनौट गरी 1 जनालाई 100 रुपैयाँको रिचार्ज ब्यालेन्स उपलब्ध गराउँदै आएका छौं। सुरुमा गत साता सोधिएको प्रश्न र उत्तरको कुरा गरौं। गत साता सोधिएको प्रश्न थियो, यस वर्ष सिलिचोङ गाउँपालिकाको कुन कुन वडामा लघु उद्यम विकास कार्यक्रम सञ्चालन हुँदैछ? यो प्रश्नको सही जवाफ हो विकल्प नम्बर 3, वडा नम्बर 3 र 4 मा। यो प्रश्नको जवाफ 14 जना श्रोताहरूले पठाउनु भएको छ। सही जवाफ भने 9 जनाले मात्र मिलाउनु भएको छ। सही जवाफ मिलाउनेहरू मध्ये गोला प्रथा गर्दा छनौटमा पर्नु भएको छ रजनी मेवाहाङ, सिलिचोङ गाउँपालिका 3, तामकु सङ्खुवा सभा। रजनीजी, तपाईले जित्नु भएको 100 रुपैयाँको रिचार्ज ब्यालेन्स तपाईको मोबाइल नम्बरमा पठाइदिनेछौँ। अब यो साताको लागि प्रश्न सुन्नुहोस् र जवाफ पठाउनुहोस्। यो साताको लागि प्रश्न यस प्रकारको छ, सिलिचोङ गाउँपालिकाको नाम के को नामबाट राखिएको हो? विकल्पहरू 1 हिमाल, 2 पोखरी, 3 धार्मिक स्थल र 4 राष्ट्रिय विभूति। यी विकल्पहरू मध्ये कुन नम्बरको जवाफ सही हो छानेर मोबाइलबाट पठाउनु पर्नेछ। जवाफ पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र समृद्ध सिलिचोङको छोटो रूप यस लेख्नुहोस् र 1 स्पेस दिनुहोस्। त्यसपछि प्रश्नको सही जवाफ कुन नम्बरमा छ त्यो नम्बर लेखेर आफ्नो नाम ठेगाना समेत लेखी 98 16 30 0999 मा पठाउनुहोला। जवाफ पठाउने नम्बर पुनः सुन्नुहोस् 98 16 30 0999। तपाईले युट्युबमा राखिएको यो कार्यक्रमको कमेन्ट लेख्ने ठाउँमा समेत यो प्रश्नको जवाफ दिन सक्नुहुनेछ।
आजको लागि कार्यक्रम समृद्ध सिलिचोङको निर्धारित समय सकिनै लागेको छ। आजको कार्यक्रम सुनिसके पछाडि तपाईलाई कस्तो लाग्यो? कुनै प्रश्न, जिज्ञासा तथा प्रतिक्रियाहरू छन् भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। जाँदा जाँदै सिलिचोङ गाउँपालिकाको बारेमा तयार गरिएको एउटा गीत सुनाउँदैछौ। यो गीत सम्यगान्त कुलुङ, भूपेन्द्र कुलुङ र भूपाल कुलुङले संकलन गरेका हुन् भने संगीत सम्यगान्त कुलुङले दिनुभएको हो र यो गीतमा आवाज सम्यगान्त कुलुङकै रहेको छ। यो गीतमा सिलिचोङ गाउँपालिकाका पर्यटकीय स्थल, सिलिचोङका उत्पादन, जनजीविका लगायतको बारेमा चर्चा गरिएको छ। यही गीत छोड्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार। सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ। सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ। सबै जाति भाषा धर्म आहा कति राम्रो छ। सबै जाति भाषा धर्म आहा कति राम्रो छ। गङको खेम्पालुङ, निउरेनी साल्पा, कालपोखरी भाकौला, सोही राजा गाउँदै सोमबारे खुसी फिर्केमा भेटौला। सुन्तला मिठो तिम्रो माया जस्तै, माग्देवा भूमिको भातैमा मिठो मार्सीको चामल यामदाङ बेसीको। सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ। सबै जाति भाषा धर्म आहा कति राम्रो छ। सबै जाति भाषा धर्म आहा कति राम्रो छ। सिसुवाको मागु सिस्नो, बालाको टिमुल, यापुको खुर्सानी, ताम्कुको लप्सी मिठो पहिचान हो हाम्रो। दिसँगै वचिप्पा पनि शङ्कुवाको असल माछा मिठो। पेरुङ्गामा राखेको 2 दिनको जोबन कसलाई हो कान्छी तिमीले साचेको। सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ। सबै जाति भाषा धर्म आहा कति राम्रो छ। सबै जाति भाषा धर्म आहा कति राम्रो छ। चिराइतो अलैची
पाँचौले यार्सा रुद्राक्ष सुनपाते खोला नाला वन जंगल पर्यटन हाम्रो सिलिचोङको सम्पत्ति आउ कान्छी चाप गुराँस फुल्दा नागी है टारमा तस्बिर खिच्दै डल्ले बतासे हिमालमा नाचौना सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ आहा कति